नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। प्रदेश 5 को राजधानी र नामाकरणको प्रस्ताव माथि छलफल सुरु। प्रमुख प्रतिपक्षी दलका सांसदहरूद्वारा प्रस्तावको विरोध र तोडफोड। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै आज 19 जना कोरोना संक्रमितको मृत्यु। कुल संक्रमितको संख्या 90,000 नजिक। राष्ट्रिय प्रसारण लाइन अन्तर्गत अछाममा विद्युत सब स्टेशन निर्माण। जिल्लाका 4 स्थानीय तहमा विद्युत विस्तार गर्ने लक्ष्य। अफगानिस्तानमा तालिबानीको हिंसात्मक हमला रोकिएन। हेलमान्ड प्रान्तमा भएको बम आक्रमणमा जिल्ला प्रमुखको मृत्यु। र इन्डियन प्रिमियर लिगमा चेन्नईसँग पञ्जाब 10 विकेटले पराजित। आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर मैदानमा। समाचार अब विस्तारमा। प्रदेश 5 को स्थायी राजधानी दाङमा तोक्ने प्रस्तावमाथि प्रदेशसभामा छलफल सुरु भएको छ। विपक्षी दलको विरोध र तोडफोडकै बीच राजधानी सार्ने प्रक्रिया प्रदेशसभाले अघि बढाएको हो। उखुरी तोक्ने विषयमा नाराबाजी र तोडफोडकै बीच प्रदेशसभामा अघि बढेको छ। आजको बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङ राप्ती उपत्यका तोक्ने प्रस्ताव पेश गर्नुभएको हो। राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरिस् भन्ने प्रस्ताव पेश गर्न मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। छलफलमा भाग लिँदै प्रदेश सभामा सत्तारूढ नेकपाका सांसदहरूले राजधानी सार्ने प्रस्ताव पुनर्विचार हुनुपर्ने माग गर्नुभयो। अवस्था देखिएन। राजनीतिक क्षेत्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्नमा हामीले अनुरोध गर्न चाहन्छु। सक्षम छ त म प्रदेश सरकारमा आन्दोलन गर्न चाहन्छु। कमिल वस्तु बेस्ट राम्रो प्रक्रिया विपरीत राजधानी सार्ने प्रस्ताव ल्याइएको र जबरजस्ती अगाडि बढाइएको भन्दै कांग्रेस सभासदहरूले भने नाराबाजी र तोडफोड गरेका। रूपन्देही जिल्ला, दाङ जिल्ला र कपिलवस्तु जिल्ला तीन-तीनवटा सम्भाव्यता 3 ठाउँमा राजधानी राख्न सकिन्छ भने नाम समेतको प्रस्तावना उसले दिएको थियो। त्यो पनि सार्वजनिक नगरिकनै सरकारले कुनै राजनीतिक संवाद सहमति नगरेर लोकतान्त्रिक मूल्य मान्यता परम्पराको समेत व्यवस्था गरेर आज प्रवेश गराइएको छ। त्यसमा पनि हाम्रो घोर आपत्ति छ। फेरि पूर्ववर्ती सरकारले, तत्कालीन सरकार शेरबहादुर देउवाजीको सरकारले त्यो बेला पनि दाङमा राजधानी कायम गर्ने कि बुटोलमा राजधानी कायम गर्ने पुरा अध्ययन गरेर त्यसो हचुवाको भरमा त्यो बेला पनि सरकारले राजधानी कायम गरेको, अस्थायी मुकाम कायम गरेको होइन। आज हामी त्यो बेला पनि म स्मरण गराउन चाहन्छु, चुनाव आम निर्वाचन सकिसकेको थियो। सभामुख महोदय, 2074 साल माघ 3 गते तत्कालीन काम चलाउ सरकारका प्रधानमन्त्रीजीले विरोध र तोडफोड चलिरहे पनि सभामुख पूर्णबहादुर खत्रीले प्रक्रिया अघि बढाउनु भएको थियो। थप छलफल र संशोधन प्रस्ताव लगायतका प्रक्रियाबारे छलफल गर्न भोलि मंगलबार दिउँसो 12 बजे बस्ने गरी बैठक स्थगित गरिएको छ। यसअघि दलहरूको अवरोधका कारण प्रदेश सभा बैठक केही बेर स्थगित भएको थियो। स्थगित भएपछि मुख्यमन्त्री शंकर पोखरेलले कांग्रेस सहित विपक्षी दलहरूसँग छलफल गर्नुभएको थियो। कांग्रेसका केही सभासद प्रस्तावको पक्षमा रहे पनि
अधिकांश काङ्ग्रेसका सभासद सहित विपक्षी दलहरू दाङ राजधानी सार्ने प्रस्तावको विपक्षमा छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5 बुटवल, रूपन्देही। नेपालमा आज देशभर 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 89,263 पुगेको छ। नेपालमा एकै दिन 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। एकै दिनमा 19 जना संक्रमितको मृत्यु भएको नेपालमा यो नै पहिलो पटक हो। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 554 पुगेको छ। गत 24 घण्टामा 1133 जना कोरोनालाई जितेर घर फर्किएका छन्। यी सहित नेपालमा कोरोनाबाट निको भई घर फर्कनेको कुल संख्या 65,202 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2,440 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 13,781 वटा नमुना परीक्षण गर्दा 937 महिला र 1,503 पुरुषमा संक्रमण पुष्टि भएको हो। आज थपिएका संक्रमित मध्ये 1,531 जना काठमाडौँ उपत्यकाका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 89,263 पुगेको छ। संक्रमित मध्ये आज एकै दिन अहिलेसम्मकै धेरै 19 जनाले ज्यान गुमाएका छन्। यी सहित नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 554 पुगेको छ। सक्रिय संक्रमितको संख्या 23,507 पुगेको छ। प्रदेशगत विवरण अनुसार आज प्रदेश नम्बर 5 मा महिला 37 र 106 जना पुरुष गरी 143 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यी सहित प्रदेश 5 मा कुल संक्रमितको संख्या 11,517 पुगेको छ भने गत 24 घण्टामा थप 1 जना संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै प्रदेश 5 मा कोरोनाबाट 83 जनाले ज्यान गुमाएका छन्। बितेको 24 घण्टामा 110 जनाले कोरोनालाई जितेर घर फर्किएपछि प्रदेशमा निको हुनेको संख्या 8,803 पुगेको छ भने 2,486 जना उपचाररत छन्। त्यस्तै कर्णाली प्रदेशमा गत 24 घण्टामा 48 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सहित कर्णालीमा कुल संक्रमितको संख्या 3,889 पुगेको छ भने संक्रमित मध्ये बितेको 24 घण्टामै 36 जना डिस्चार्ज भएका छन्। यो सहित हालसम्म 3,146 जना निको भएका छन्। अब 743 जना उपचाररत छन्। कर्णालीमा हालसम्म संक्रमणबाट 10 जनाको मृत्यु भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा गत 24 घण्टामा 29 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सहित सुदूरपश्चिममा कुल संक्रमितको संख्या 7,632 पुगेको छ। त्यस्तै 24 घण्टामै 9 जनाले कोरोनालाई जितेर घर फर्किएका छन्। यी सहित प्रदेशभरिबाट 6,579 जनाले कोरोनालाई जितेर घर फर्किएका छन् भने 1,053 जना उपचाररत छन्। सुदूरपश्चिम प्रदेशमा हालसम्म 18 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। बर्दियाको राजापुर नगरपालिकामा कोभिड-19 प्रतिकार परियोजना सुरु गरेको छ। गेरुवा ग्रामीण जागरण संघ बर्दियाले सुरु गरेको कोभिड प्रतिकार परियोजनाले प्रभाव आकलन गर्न र प्रतिकार तथा पुनर्लाभको प्रणाली सुदृढीकरण गर्न राजापुर नगरपालिकालाई सहयोग गर्नेछ। गेरुवा ग्रामीण जागरण संघ बर्दियाले राजापुर नगरपालिकामा कोभिड-19 प्रतिकार परियोजना सञ्चालन गरेको छ। राजापुर नगरपालिकाका प्रमुख शिवप्रसाद चौधरीको प्रमुख आतिथ्यतामा नगरपालिकाका वडा अध्यक्ष र कर्मचारी बीच परियोजनाको परिचयात्मक बैठकको आयोजना गरी कोभिड-19 प्रतिकार परियोजना सञ्चालन गरेको जानकारी गराइएको हो। यस परियोजनाले कोभिड-19 को प्रभाव आकलन गर्न र प्रतिकार तथा पुनर्लाभको प्रणाली सुदृढीकरण गर्न राजापुर नगरपालिकालाई सहयोग गर्नेछ। परिचयात्मक कार्यक्रममा नगरपालिकाको सीमित बजेटबाट मात्र सामाजिक क्षेत्रमा कार्य गर्न असम्भव रहेको भन्दै नगर प्रमुख शिवप्रसाद चौधरीले सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई राजापुर नगरपालिकामा सधैँ ढोका खुला रहने बताउनुभयो। सामाजिक कामहरू, स्वास्थ्यसँग सम्बन्धित कामहरू अनि थुप्रै कामहरू गर्दै आइरहेको छ र अहिले यो पछिल्लो चरणमा जस्तै यो कोभिड सङ्क्रमण बढिरहेको अवस्थामा यो बेलामा पनि गेरुवा ग्रामीण जागरण सङ्घले हामीलाई स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू त्यसपछि अन्य थुप्रै हाइजेनिक किटहरू हामीलाई सहयोग गरेको छ र त्यसको निम्ति पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस परियोजनाबाट कोभिड-19 का कारण
रोजगारी गुमाएका एवं सङ्क्रमित भएका 205 जना व्यक्ति र 158 घरलाई कामका लागि नगद र सशर्त अनुदानका कार्यक्रमबाट प्रत्यक्ष प्रभावित हुनेछन्। परियोजनाको विषयमा जानकारी गराउँदै गेरुवा ग्रामीण जागरण सङ्घ बर्दियाका अध्यक्ष कृष्णजङ शाहले संस्थाले हुलाकीको रूपमा स्रोत साधनको खोजी गरी आवश्यकताका आधारमा वितरण गर्ने बताउनुभयो। अध्यक्ष शाहले संस्थाले सधैँ सहयोग र समन्वयलाई सँगसँगै अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। हाम्रो रोल के हो भन्दाखेरि हामी हुलाकीको मात्रै काम गर्ने। हुलाकीले कहिल्यै पनि चिठी ल्याउँछ, चिठी ठाउँमा पुर्याइदिन्छ। स्रोत साधन ल्याएर स्रोत साधन ठाउँमा पुर्याउने कामहरूमा हाम्रो रोल त्यहाँनिर रहन्छ। र दोस्रो कुरा, जे हामीले काम गर्छौँ दुईवटा कुरालाई हामी ध्यान दिन्छौँ। एउटा कुरा कोअपरेसन, सहयोगको भावना, एकअर्काप्रति एउटा चाहिँ कोअर्डिनेसन, दुईवटा पार्टलाई हामी सँगसँगै लिन्छौँ। गेरुवा ग्रामीण जागरण सङ्घ बर्दियाले हाल 35 वटा स्थानीय तहमा सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। ढिल प्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया। चाडपर्व नजिक आउँदै गर्दा बजारमा चहल पहल बढेको छ, तर कोरोनाका कारण लामो समय बन्द रहेको बजार र व्यापार व्यवसाय सन्तोषजनक नभएको समयमा सुन्ने गरेको छ। त्यसैले आज हामीले चाडपर्वको माहौलमा व्यवसाय कस्तो छ भनी बाँकेको नेपालगञ्ज क्षेत्रका केही व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको आवाज आजको आवाजमा। पहिला त व्यापार हुन्थ्यो, अहिले त आजभोलि त्यति खास व्यापार छैन। अहिले अब त्यो कोभिडले गर्दा नै व्यापार अहिले चाहिँ त्यति राम्रो चाहिँ छैन। व्यापार त पहिला झन् राम्रो धेरै हुन्थ्यो, अब त जो मतलब बोनी पनि भएको छैन अहिले हामीहरूको। त्यस्तो स्थिति छ हामीहरूको। अब पहिला त झन् राम्रो हुन्थ्यो, व्यापार पनि सबै हुन्थ्यो, भाडा पनि निस्किन्थ्यो, आफ्नो घर पनि भइहाल्थ्यो। तर अहिले त भाडा पनि निस्किन गाह्रो छ क्या हाम्रो। अहिलेको साल चाहिँ कोरोनाको कारणले होला व्यापार पनि छैन, मान्छेको त्यति आवाज पनि छैन, अनि त्यही भएर सुनसान छ, मार्केट नै सुनसान छ कि। अब सायद पोहोर सालको जस्तो व्यापार पनि हुँदैन होला। अब व्यापारमा चाहिँ धेरै समस्या आइपर्यो कि कोरोनाको कारणले, त्यो भएर व्यापारीहरूलाई धेरै गाह्रो छ। गत वर्षको तुलनामा चाहिँ 50% नै डाउन भइरहेको छ होइन, गाह्रो छ अहिले। अब कस्टमरहरू पनि तपाईँको अब पहिले जस्तो फ्लो त्यस्तो छैन। अब यो सब कोरोनाले गर्दाखेरि मान्छेहरूसँग पैसाको पनि सायद कमी भएको होला होइन। सबभन्दा पहिले त खानालाई नै जुगाड गर्नुपर्ने स्थिति, लाउने त सेकेन्डरी आइटम भएर पनि होला हामीहरूको कपडामा चाहिँ अलिक कम नै छ। हजुर, जुन हिसाबले पहिला व्यवहार हुन्थ्यो अहिले भइरहेको छैन, किनभने कोभिडको कारणले अहिले यस्तो अवस्थामा छौँ कि केही भन्न पनि गाह्रो भइरहेछ। व्यापार छैन अहिले। व्यापार त पहिलाको भन्दा त अहिले चाहिँ अहिले धेरै नै कम भएको छ होइन। मान्छेलाई आउन पनि धेरै अलि अप्ठ्यारै हुन्छ होइन, अनि त्यही भएर पहिलाभन्दा अलिक धेरै कम छ हाम्रो व्यापार चाहिँ। पहिले जस्तो छैन, पोहोर वर्ष के थियो, पोहोर वर्ष राम्रो थियो, योपालि त कोरोनाले सबै बिगारेछ। एकदम सन्नाटा छ अहिले पनि। अब हेर्नु दसैँमा के हुन्छ, ठ्याक्कै एक हप्ता अगाडि थाहा हुन्छ कस्तो के छ के छैन। अहिले केही छैन, अहिले सन्नाटै छ। समाचार क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रा प्रमुख चाडपर्व, जात्रा, उत्सवहरूको समय नजिकिँदैछ। हाल व्याप्त रहेको कोभिड महामारीलाई ध्यानमा नराखी भिडभाड गरी खुसियाली मनाउँदा कोरोना भाइरस हाम्रो घर घरमा पुग्न सक्दछ। तसर्थ चाडपर्व मनाउँदा घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गरौँ। भेटघाट गर्नै पर्ने भएमा कम्तीमा एक व्यक्तिबाट अर्को व्यक्तिबीचको भौतिक दूरी 2 मिटरको कायम गरौँ। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। कोरोना नियन्त्रणमा सहयोग गरौँ। जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा TDH फाउन्डेसन र गेरुवा ग्रामीण जागरण सङ्घ बर्दिया। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कोरोना भाइरसका कारण बन्द रहेका कर्णालीका विद्यालय सञ्चालन गर्न समस्या भएको छ। 3 तहका सरकारबीच समन्वयको अभाव हुँदा विद्यालय सञ्चालनमा समस्या देखिएको हो। क्वारेन्टाइनको रूपमा प्रयोग गरिएका विद्यालय सेनिटाइज नगरेका र भौतिक संरचनाहरू भत्काइएको कारण पनि विद्यालयहरू पुनः सञ्चालनमा ल्याउन समस्या भएको छ। विद्यालय सञ्चालनको प्रारम्भिक व्यवस्थापकीय जिम्मेवारी सम्बन्धित स्थानीय तहको भए पनि अहिले पनि धेरै विद्यालय सेनिटाइज गरिएका छैनन्। क्षति पुगेका संरचना पनि पुनर्निर्माण भएको छैन। सामाजिक विकास मन्त्रालयका अनुसार कर्णालीका 533 विद्यालय क्वारेन्टाइनको रूपमा प्रयोग गरिएका थिए। अहिले पनि 7 वटा विद्यालयबाट क्वारेन्टाइन हटाइएको छैन। कुनै जिल्लामा स्थानीय तहले विद्यालय सञ्चालन गरेका छन् भने कतै खोलिएका विद्यालय पनि स्थानीय प्रशासनले बन्द गर्न निर्देशन दिएको छ। विभिन्न जिल्लाहरूमा अनलाइन कक्षाको प्रभावकारिता समेत नदेखिएपछि हजारौं बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको एकलेनी बजार क्षेत्र विस्तारको काम सुरुवात गरिएको छ। 2 दशक पुरानो एकलेनी विस्तार योजना कहिले बजेट अभाव तथा कहिले स्थानीयको अवरोधका कारण अघि बढ्न सकेको थिएन। स्थानीय ओडा कार्यालयहरूको समन्वयमा स्थानीयलाई सहमतिमा लिएर विस्तारको काम सुरु गरिएको उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणाले बताउनुभयो। बजार क्षेत्रमा 2 छेउ नाला सहितको 7 मिटरको पक्की सडक निर्माणको काम सुरुवात गरिएको र 2 महिनाभित्र सक्ने योजना नगरपालिकाले तय गरेको छ। नाला र सडक निर्माणका लागि उपमहानगरपालिकाको आन्तरिक कोषबाट झण्डै 22 करोड रुपैयाँ छुट्याएको उहाँले बताउनुभयो। स्थानीय तहमा जनप्रतिनिधि भएर आएर काम गर्न लागेको 3 वर्ष पुग्न लाग्दा समेत विवादका कारण एकलेनी बजार क्षेत्र विस्तार योजनाको काम अघि बढ्न नसकेको थिएन। अछामको कमल बजार नगरपालिकामा राष्ट्रिय प्रसारण लाइन अन्तर्गत विद्युत सब स्टेशनका लागि भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। जिल्लाको 4 वटा स्थानीय तहमा विद्युत विस्तार गर्ने लक्ष्य अनुरूप भवन निर्माण भइरहेको छ। पूर्वी अछामको कमल बजार नगरपालिकामा राष्ट्रिय प्रसारण लाइन अन्तर्गत विद्युत सब स्टेशनको भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। हालसम्म विद्युत सेवाबाट वञ्चित रहेका पूर्वी अछामको कमल बजार, विनायक नगरपालिका र तुर्माखाँड ढकारी गाउँपालिका लगायत 4 वटा स्थानीय तहमा विद्युत विस्तार गर्ने लक्ष्य अनुरूप 3 मेगाभोल्ट एम्पियरको विद्युत घर निर्माण भइरहेको छ। 6 करोड 47 लाख 80 हजार एस्टिमेट लागतमा 2074 मङ्सिरमा निर्माण कार्य थालनी गरिएको कमल बजार प्रसारण केन्द्रमा 2 वटा कन्ट्रोल भवनहरू बनिसकेको र स्टिल स्ट्रक्चर इलेक्ट्रोनिक सामग्री ल्याएर पूर्वी अछाममा विद्युत विस्तार गरिने भएको छ। पूर्वी अछाममा 33 केभी क्षमताको सब स्टेशन बनिरहँदा लामो समय अँध्यारोमा जीवन गुजारा गरिरहेका यहाँका नागरिक हर्षित बनेका छन्। हामीलाई अत्यन्तै खुसी लागेको छ। खुसीको साथसाथै हामीले अब यो जुन सब स्टेशन गत वर्ष अघिल्लो वर्ष 2 वर्ष अगाडि जुन यो सुरुवात भएको थियो, यसमा हामीलाई यति खुसी थियौँ कि यो काम एकदम रफ्तारले बढेर अगाडि गइरहेको थियो र तत्काल नै हामी अब अन्धकारमा बसिरहेका पूर्वी अछामका मात्र नभई दैले कालीकोटसम्म पनि यसले समेट्छ भन्ने हामीले सुनेका छौँ। खुसी लागेको छ। अन्धारामा बसेका छौँ, उज्यालो भयो, हामीलाई खुसी लागेको छ। हामीलाई यो तुरुन्तै हुनु पर्यो। यसै वर्ष सब स्टेशनको निर्माण कार्य सम्पन्न गरी कमल बजार नगरपालिकाका सम्पूर्ण वडामा विद्युत विस्तार गर्ने कमल बजार नगर प्रमुख ओम प्रकाश विष्टले बताउनुभयो। कुनै बत्ती बल्ने सम्भावना थिएन, तर तैपनि अब भनौँ एउटा यो चाहिँ के अरे केन्द्रीय लाइन चाहिँ यहाँ अहिले यो एउटा सब स्टेसन राख्दा यहाँका जनताहरू खुसी छन् र अब यो छिटोभन्दा छिटो चाहिँ हामीले यसलाई चाहिँ के अरे अब जलाउने भनौँ न, गाउँमा बत्ती बाल्ने हामीले यो प्रतिज्ञा पनि गरेका छौँ। अछामको साँपे बगरदेखि कमल बजारसम्म 33 केभी विद्युत प्रसारण लाइन निर्माणको काम समेत भइरहेको छ। कमल बजार नगरपालिकामा केन्द्रीय प्रसारण लाइनको विद्युत सब स्टेशन बनेपछि अछाम, कालीकोट र दैलेखका हजारौं स्थानीय बासिन्दा लाभान्वित हुने भएका छन्। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। एनटिभी कोहलपुर र बाँकेको कोहलपुर नगरपालिका बीच टेलिभिजन कार्यक्रम निर्माण तथा प्रसारण सम्बन्धी सम्झौता आज सम्पन्न भएको छ। एनटिभी कोहलपुरका प्रमुख निराजन खनाल र कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविलाल नेपालीले सो सम्झौता पत्रमा हस्ताक्षर समेत गर्नुभएको हो। सम्झौतामा नगरपालिकाबाट हुने कार्य सम्पादन, नीति तथा कार्यक्रम, बजेट, विकास निर्माण, ऐतिहासिक, पुरातात्विक,
पर्यटकीय तथा धार्मिक स्थलहरूको महत्त्व तथा अध्यक्ष उपाध्यक्ष प्रशासकीय अधिकृत तथा वडा अध्यक्षहरूसँगको अन्तर्वार्ता जस्ता विभिन्न पक्षलाई समेट्ने गरी कार्यक्रम तयार पारेर प्रसारण गर्ने उल्लेख गरिएको छ। नेपाल रेड क्रस सोसाइटी बाँके शाखाले एनटिबी कोहलपुरलाई स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। कोभिड-19 को महामारीमा अग्रपन्थीमा खटेर सूचना सम्प्रेषण गर्दै आएका सञ्चारकर्मीहरूलाई प्रयोगको लागि उपयोग सर्जिकल मास्क, सेनिटाइजर सञ्चार गृहलाई उपलब्ध गराएको हो। रेड क्रस बाँकेका अध्यक्ष गोवर्धन सिंह सम्झना तथा कार्यालय प्रमुख दोलख बहादुर डाङ्गीले एनटिबी कोहलपुरका प्रमुख निराजन खनाललाई सर्जिकल मास्क 500 थान, सेनिटाइजर 5 लिटरको 1 जार र सानो पकेट सेनिटाइजर 10 थान हस्तान्तरण गर्नुभएको हो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्राम। तपाईं एनटिबी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अदुवा बेसार खेतीबाट राम्रो आमदानी हुन थालेपछि सल्यानका किसानहरू उत्साहित भएका छन्। थोरै जग्गाबाट पनि मनग्गे आमदानी गर्न सकिने भएपछि किसानहरू अन्नबाली छाडेर व्यावसायिक अदुवा र बेसार खेतीमा लागेका हुन्। परम्परागत खेती प्रणालीबाट जीविकोपार्जनमा समस्या उत्पन्न भएपछि माटोको अवस्था र बजार मागलाई ध्यानमा दिँदै अदुवा र बेसार उत्पादन सुरु गरिएको कालीमाटी गाउँपालिका 1 बयालेका केरसिंह रावतले बताउनुभयो। बारीमा अन्नबाली भन्दा अदुवा र बेसार जस्तो नगदे बाली लगाउँदा दोब्बर आमदानी लिइरहेको कृषकहरूले बताएका छन्। सल्यानमा 1720 हेक्टर क्षेत्रफलमा अदुवा र 325 हेक्टरमा बेसार खेती हुँदै आइरहेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। खाद्यान्न बाली भन्दा अदुवा र बेसारबाट राम्रो आमदानी लिन सकिने भएपछि पछिल्लो समयमा किसानहरू अदुवा बेसार खेतीतर्फ आकर्षित भइरहेको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम कुमार बस्नेतले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको हेलमान्ड प्रान्तका एकजना जिल्ला प्रमुखको बम हमला गरेर हत्या गरिएको छ। बम हमलामा परि अफगानिस्तानको हेलमान्ड प्रान्तका जिल्ला प्रमुख नाकिबुल्लाह रोशनको ज्यान गएको हो। हेलमान्ड प्रान्तका प्रान्तीय गभर्नर ओमार जवाकले तालिबानीहरूले गरेका बम आक्रमणमा परि ज्यान गएको जानकारी दिनुभयो। जिल्लामा रहेका अर्का कानुनी अधिकारी पनि गम्भीर घाइते भएको बताइएको छ। पछिल्ला केही दिनहरूमा उक्त क्षेत्रमा तालिबानीहरूले बम हमलाका घटनाहरू गराइरहेका छन्। अफगान सरकार र तालिबानीहरूका बीच कतारको दोहामा हालै वार्ता सुरु भएको बताइएको थियो। तर यता अफगानिस्तानमा भने तालिबानीहरूले भने हिंसात्मक हमलाहरू जारी नै राखेका छन्। अब आर्थिक समाचार। सोमबार पनि सुनको मूल्य घटेको छ। सोमबार सुनको मूल्य प्रतितोला 400 रुपियाँले घटेको हो। हिजो प्रतितोला 94,500 रुपियाँमा कारोबार भएको सुन आज प्रतितोला 94,100 रुपियाँ पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य घट्दा तेजाबी सुनको मूल्य पनि घटेको छ। हिजो 94,000 रुपियाँमा कारोबार भएको तेजाबी सुन आज प्रतितोला 400ले नै घटेर 93,600 रुपियाँ पुगेको छ। महासंघका अनुसार आज चाँदीको मूल्य भने यथावत रहेको छ, अर्थात् चाँदी प्रतितोला 1,180 रुपियाँमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। साबिकको उपविजेता चेन्नई सुपर किङ्सले युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा दोस्रो जित निकालेको छ। दुबईमा आइतबार राति भएको खेलमा किङ्स 11 पन्जाबलाई 10 विकेटले पराजित गर्दै चेन्नईले दोस्रो जित निकालेको हो। दुबई क्रिकेट मैदानमा पन्जाबले दिएको 179 रनको लक्ष्य चेन्नईले 17 ओभर 4 बलमा बिना विकेटको क्षतिमा पूरा गरेको हो। आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। दिल्ली र बेङ्गलोर बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। आजको खेलमा जित निकाल्ने टिम शीर्ष स्थानमा उक्लनेछ।
अब मौसम। बंगाल खाडीको उत्तर पश्चिम भागमा रहेको न्यून चापीय क्षेत्रको प्रभावका कारण नेपालको मौसममा सामान्य बदली रही आज देशका पूर्वी प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भयो भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही केही स्थानमा हल्का वर्षा भयो। आज राति देशका मध्य तथा पूर्वी पहाडी क्षेत्रसँगै पूर्वी तराई क्षेत्रका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको अनुमान रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश 5 को राजधानी र नामाकरणको प्रस्तावमाथि छलफल सुरु। प्रमुख प्रतिपक्षी दलका सांसदहरूद्वारा प्रस्तावको विरोध र तोडफोड। नेपालमा एकै दिन अहिलेसम्मकै धेरै आज 19 जनाको कोरोना संक्रमितको मृत्यु। कुल संक्रमितको संख्या 90,000 नजिक। राष्ट्रिय प्रसारण लाइन अन्तर्गत अछाममा विद्युत सब स्टेशन निर्माण। जिल्लाका 4 स्थानीय तहमा विद्युत विस्तार गर्ने लक्ष्य। अफगानिस्तानमा तालिबानीको हिंसात्मक हमला रोकिएन। हेलमान्ड प्रान्तमा भएको बम आक्रमणमा जिल्ला प्रमुखको मृत्यु। र इन्डियन प्रिमियर लिगमा चेन्नईसँग पञ्जाब 10 विकेटले पराजित। आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर मैदानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।